गाइज वेलकम ब्याक इन्टु माई युट्युब च्यानल साइलेन्ट ट्र्याकर। सम्पूर्णलाई चाहिँ म एउटा नयाँ भिडियोमा हार्दिक स्वागत गर्दछु। अहिले चाहिँ हामी घुम्दैछौँ पोखरामा। पोखरा चाहिँ लेक साइड स्ट्रिटमा चाहिँ अहिले म वाकिङ गर्दैछु। यो लेट नाइट हो। आजको भिडियोमा चाहिँ हामी तपाईँलाई पोखरामा चाहिँ लेट नाइट कस्तो हुन्छ, साँझको समयमा कस्तो इन्भाइरोमेन्ट हुन्छ र कतिको चाहिँ मानिसको चहलपहल हुन्छ त्यो देखाउनेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ विदेशी पर्यटकहरूको घुइँचो लागेको छ। रातिको चाहिँ 9 बजिसकेको छ। सम्पूर्ण पसलहरू अझै खुलेका नै छन्। मानिसहरूको आवत जावत यहाँ पसलहरूमा तपाईँ विभिन्न प्रकारका चाहिँ नेपाली कला संस्कृतिलाई झल्काउने पोसाकहरू हेर्न सक्नुहुन्छ। यस विभिन्न प्रकारको चाहिँ सल्सहरू देख्न सक्नुहुन्छ तपाईँ। यसले नेपालको संस्कृतिलाई चाहिँ झल्काउँछ। टोपीहरू पनि रहेको छ। लस्करे पसलहरू विभिन्न प्रकारका चाहिँ पोर्ट्रेट्सहरू छन्। एकदमै सुन्दर, एकदमै व्यवस्थित। यहाँ चाहिँ ओल्ड अर्नामेन्ट्सहरू हेर्न सक्नुहुन्छ तपाईँ। पुरै चाहिँ ओल्ड अर्नामेन्ट्सहरू छन्। हेर्नुहोस् टुरिस्टहरूको घुइँचो छ यहाँ, विदेशी पर्यटकहरूको। यहाँ हेर्नुहोस् कस्तो चाहिँ ओल्ड बुद्धिस्ट रिलेटेड, बुद्धिस्ट धर्मसँग रिलेटेड कश्मीरी सल खोक्रीबाट सुसज्जित छ। वाह ब्युटिफुल। र साँच्चै म पोखरा एकदमै सुन्दर छ। धेरैचोटि पोखरा घुमेँ मैले पनि, तर लेट नाइट पोखरा चाहिँ घुम्ने अवसर पहिलोचोटि जुट्यो। सो एकदमै ब्युटिफुल छ। अहिले चाहिँ हामी आफ्नो होमस्टेतिर जाँदैछौँ। मुटु भन्दा पनि हुन्छ लेक साइड यो स्ट्रिट। यहाँ हेर्नुहोस् पुरानो वस्तुहरू, विभिन्न प्रकारको चाहिँ स्टोन्सहरू। गाइज अहिले चाहिँ हामी फेवा लेकको छेउमा छौँ। रातिको समय छ, झन्डै 9:30 बजिसकेको छ। मानिसहरूको चहलपहल अझै पनि चाहिँ देख्न सक्नुहुन्छ। यहाँ एउटा बोट बनेको छ जसलाई भर्खरै कलर गरिएको छ। सो साँझको वातावरण, मानिसहरू चाहिँ ट्याक्क चाहिँ यहाँ बसेर चाहिँ गफ गर्दैछन्। कोही मानिसहरू चाहिँ वकमा आएका छन्। फेवाले एकदम शान्त छ र बोटहरू चाहिँ थाँती लागेका छन् अहिले। र यहाँ पोखरामा चाहिँ स्ट्रिट फुड चाहिँ निकै नै फेमस रहेछ फेवा लेकको छेउमा। मानिसहरू यसो रिल्याक्स गर्नको लागि, विशेष गरी चाहिँ वैदेशिक, विशेष गरी चाहिँ टुरिस्टहरूको चाहिँ बाक्लो उपस्थिति हुँदो रहेछ साँझको समयमा। सो यो हो पोखराको चाहिँ लेट नाइट लाइफ। तर फेवा लेक एकदम शान्त छ। बिचमा चाहिँ हामी टाढा हेर्दैछौँ। फेवा लेकको छेउछाउमा चाहिँ एकदमै चाहिँ रिजोर्ट्सहरूमा, होटल्सहरूमा लाइट भएर निकै सुन्दर देखिएको छ। बिचमा चाहिँ बत्ती बलेको ठाउँ चाहिँ ताल बाराइयो। यो अगाडि तपाईँलाई देखाएको चाहिँ हामीले जहाँ आरती हुँदै थियो फेवा लेकको छेउ हो। र बोटहरू एकदमै लस्कर लागेका छन् र भोलि यिनी चाहिँ पक्कै पनि चलायमान हुनेछन्।
सो निकै नै सुन्दर दृश्य देखेको छ फेवा लेकको, र लेकको छेउमा चाहिँ बाटो छ, त्यसमा घुम्नुको निकै नै आनन्द आइराखेको छ। बोट फर रेन्ट, यहाँबाट बोट लगेर तपाईँ रेन्टमा लगेर बोटिङ गर्न सक्नुहुन्छ। यो जोर बा रेस्टुरेन्ट रहेछ, निकै नै सुन्दर आकर्षक, जति राति हुन्छ पोखरा त्यति सुन्दर हुन्छ, यसमा कुनै डाउट छैन। यो चाहिँ चिटिक्क परेको एउटा ट्याम्पो रहेछ, एकदमै चिटिक्क परेको ट्याम्पो रहेछ, सुन्दर ट्याम्पो। यहाँदेखि हामी भित्र छिर्दैछौँ यो बारदेखि पार्कको लागि, युनिक टाइपको चाहिँ यो फेन्स छ यहाँनिर। यो चाहिँ एउटा पार्क रहेछ, यहाँनिर चाहिँ फिसिङहरू फिसिङ छ। यो फोटो सेसनका लागि भनेको ठाउँ रहेछ साथी, मैले टेम्पल भने रहन्छ, यहाँ तपाईँ फोटो सेसन फोटो खिच्न सक्नुहुन्छ, केही अमाउन्ट तिरेर चाहिँ तपाईँ यहाँको फोटो क्लिक गर्न सक्नुहुन्छ ठाउँमा गएर। रातिको समयमा त्यसको व्यवस्था गरिएको छ, यहाँ एकदमै आकर्षक, धेरै नै राम्रो छ गाइज्यू, हेर्नुहोस् कति राम्रो छ। चम्किराखेको छ रातिमा, अहिले फोटो खिच्नको लागि बनेको फोटो खिच्न सक्नुहुन्छ। यो चाहिँ बोटहरू यहाँ अडिएर यहाँबाट मानिसहरूले चाहिँ बोटिङ गर्छन्,